main point bhane hasnu ho zindagi dherai nai has urdo sapana sabai tyo saansu thyo Haasa, त्यति गराओ के तिमहरु केही नगराओ हाँस्नु मात्रै हो अब यो गीत सुनेपछि नहाँसेर हुन्छ What's up guys, welcome back to my channel which is fire Guys, यहाँहरु म हाँसेछु किन हाँसे भन्नु होला हैन किनकि हाम्रो चिरक दाइको नयाँ म्युजिक भिडियो आइसक्यो हाँस्नु परेन नि हाम्रो 555 दाइको हैन 555 मा हैन नयाँ म्युजिक भिडियो ड्रप भइसक्यो के अब नेपालको 555 पीएम मा हैन यहाँ कति हुन्छ तिमहरु आफै गुणान गराओ त्यति हिसाब त तिमहरुलाई पनि थाहा छ होला तिमहरुको लागि भनेर यहाँ भिडियो हैन पुरै दिनरात नभनि नसुति यहाँ भिडियो बनाइराछु के त्यही भएर सब्स्क्राइब गर्न बाचे भने गरिहाल्नु अनि घण्टी बज्यो नि त्यहाँ टिंग किनकि नयाँ नयाँ कुरा Video matter I'm just saying. Logai jaoru kura hai na achcha ami hai na pass post mana daiko hai na pure haaso noya music video hai cha. Yerdi alum kya cha kosho cha. Haasni ki runta ab music video yeri bhi thaam chahe na. Ready anta? Let's go. Bah video to shuru karni hai na. Shuru karn mana gadi hai. Pure thi mala surprise din pare na aaja. Kya surprise hone sochi raha hola hai na. Yaha pure yo thoni kai yo sunthi ni ma. Like. हालिमा ल ए फुट्यो क्या यार चाहिन्छ त पछि किन फाले भन्नु होला हैन किन कि यहाँ पुरै चिरक दाइको नयाँ म्युजिक भिडियो हैन नयाँ हेडफोन आइसक्यो यहाँ हेर आओ केटा कसरी खोल्ने हो ए ल खुलेछ पुरै अबदेखि यो हेडफोनले पुरै हामी सुन्छौँ है नयाँ म्युजिकहरू अनि पो रमाइलो हुन्छ त्यो थोत्रो फाल्दे भाउ त्यो गयो अब अतिसम्म त त्यही भइरहेको थियो होइन तर यहाँ नयाँ आएपछि अब नयाँ युज गर्नु पऱ्यो नि गाइस त्यही भएर यहाँ डेब्युट हामी चाहिँ आज नयाँ छ होइन अब यही मात्रै आउँछ गाइस त्यही भएर नयाँ नयाँ म्युजिक के छ सबै यसमै सुनिन्छ है अब हो नि त 555 त अब पो रमाइलो हुन्छ त होइन जिन्दगी धेरै नै हाँस उठ्दो सपना सबै त्यो सास उठ्थ्यो अर्थ के नै छ र बाँच्नुको मेन पोइन्ट भने हाँस्नु हो जिन्दगी धेरै नै हाँस उठ्दो सपना सबै त्यो सास उठ्थ्यो अर्थ के नै छ र बाँच्नुको गाइस त्यो बिट ओहो हाम्रो चिरक दाइले बिट चाहिँ होइन सही नै चुज गर्ने हो क्या बा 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 यो मान्छेले कहिले चाहिँ होइन बिट नराम्रो चुज गरेछ भने सुरु भएको छैन अनि फेरि फ्याक्स फ्याक्स मात्र बोलेको छ क्या होइन मेन पोइन्ट भने हान्ने हो क्या जीवनमा हो नि त होइन हान्न परेन मान्छेहरू टेन्सन लिएर जात्रै गर्छन् ए जे सानो कुरा पनि टेन्सन होइन पुरै सिनारीहरू बनाएर होइन दिमागमा त्यो नगराओ क्या टक्क केही तिमीहरू धेरै नै भयो नि एकछिन बसाओ होइन हाँस्याओ क्या सबै कुरा तिमीहरूको सबै जान्छ क्या दुःख चाहिँ तर हाम्रो चिरक दाइले चाहिँ होइन सही बिट चुज गर्छन् क्या त्यो चाहिँ भनिदिइहाल्छ नि बिट त्यो अब यो शुद्ध साथ होइन यो नयाँ हेडफोन भएर कि अब ड्याङ आएर होइन कस्तो रमाइलो भइसक्यो कि अब भर्सहरू त सुन्नै पाइन्छ क्या सुनिहालौँ होइन बुढाले नराम्रो भर्स पनि कहिले पनि निकाल्दैन लिरिक्स सुन्नु न आफै यार कस्तो यो पुरै मोटिभेसन क्या अब यत्रो बिहान होइन सुत्या होइन त्यही पनि होइन कस्तो जोस आइस कि अब त ड्याङ कि ड्याङ होइन यहाँ जे पनि गर्न तयार छु भन्ने जस्तो हुन्छ क्या दाइको सङ सुनेपछि जिन्दगीको बाटो मिलाउँदा मिलाउँदै दिशाहरू आफै बदलिँदैछन् सपनाहरू नि धेरै थिए बोकेको बिस्तारै सकिँदैछन् पैसा मात्र ठुलो कुरा होइन फेरि पैसा जस्तो शक्ति केमै छैन पैसाकै पछि लागेर होला सबै पैसाकै लागि यहाँ मकिँदैछन् कुरा राम्ररी बुझे हुन्थ्यो राम्रो कुरा यहाँ कस्तो सुन्थ्यो आनन्दले अघि जाने हो भने त्यो घडीको सुई हाम्रो पछि कुद्थ्यो राम्रो कुरा मात्र गर्ने हो भने यहाँ कालो बादलहरू सबै खुल्थ्यो सबैको राम्रो सोच हुने भएको भए गोबरमा समेत त्यहाँ फुल फुल्थ्यो जमेपछि हामी अवश्य मर्छौँ मरेपछि फेरि हिँडेपछि हामी अवश्य लड्छौँ लडेपछि फेरि के इच्छा आकाङ्क्षालाई पुरा गर्छौँ गरेपछि फेरि के खेले चलिरहन्छ एभ्री डे हामीलाई घुमाइरहन्छ जिन्दगीले गोबरमा पनि फुल फुल्थ्यो होला नि त होइन बुढाले सही कुरा गरे कि अब कसरी गाइज होइन अब तपाईँले पहिल्यैदेखि होइन हाम्रो चिरक दाइलाई फलो गर्दै आउनु भयो भने कसरी होइन दाइले लाइफ ज्याकेटदेखि लिएर होइन पुरै बुढीदेखि लिएर होइन पुरै सहभागीदेखि लिएर होइन जहाँ पनि तपाईँले सुन्नुभयो भने लाइफ लेसनहरू दिइराख्नुहुन्छ क्या दाइले अनि प्रोग्रेसन हेर्नु न त्यो बेला चाहिँ होइन तिमीहरू के अरे वेट गराओ होइन धैर्य गराओ होइन आफै हुन्छ सबै कुरा सपना पुरा हुन्छ नि अब चाहिँ होइन पुरै हुँदैछ गाइज होइन सपना पनि भयो अब गर्ने के क्या पैसा पनि कमायो अब गर्ने के कति कमाउनु पैसै ठुलो कुरा होइन तर पैसैले होइन सबै मान्छेहरू पैसैमै दौडिरहेछन् क्या पैसाको पछाडि हो नि त गाइस पैसैले चले यो पृथ्वी अनि जे गर्नु नि पैसा चाहिएको छ मान्छेहरू कति लोभी अब कुरै नगरौँ त्यो त अब आफ्नो ठाउँमा छ होइन तर होइन यो पुरै सङ भाइब छ क्या गाइस होइन ओहो बुढाले सही होइन लाइफ लेसनै दिन्छन् क्या यहाँ त्यो त भयो गाइस होइन म्युजिक र होइन लिरिक्सहरू भिडियो हेरिराख्नु भएको छ मेरो आँखा तिर्मेर गाइस होइन पुरै ट्रिपमै
भइराछ हैन भिडियो पनि बबाले छ जस्तो सँग त्यस्तै भिडियो हैन अब हाम्रो 555 दाइको तिमीलाई थाहा नै छ नि हैन लीगलाइज ड्याङ्की ड्याङ गर्न परेन हो त्यही भएर ट्रिपी छ हैन त्यस्तै भएर तिमीहरु यो भिडियो हेर तिमीहरु पुरै उड्छौ ल डल्लो बीचमा बसेर कसेर सोच्ने भ्याको छैन तिमीले एउटा कुरामा नै बारम्बार अड्केर फर्केर पास्टलाई बिर्सिदे लामो सास फेरेर सबतिर हेरेर एकछिन आखानी चिम्लिदे धरतीको हावी त साधारण मान्छे हो साच्चिकै एलियन छ भने के गहिरो कुराहरू कति छन् सोच्न थाल्यो भने अति छन् हामी मात्र होइन युनिभर्समा प्लानेटहरू अरू कति छन् अरबौँ यस्ता धरती छन् चम्किलो त्यो बत्ती छन् जति हिँडा हिँडे गरे पनि फेरि त्यही ठाउँमै गएर अड्किन्छौ कति कुरा तिमीले देखेकै छैनौ कति आवाज तिमी सुनेकै छैनौ एउटै प्रश्नको छ उत्तर नै सयौँ उत्तर भेटेपछि प्रश्न झन् गयौँ सब कुरा बुझेर आएको नि होइनौ बुझ्नलाई लाग्छ यहाँ समय नै महिनौ यतिकै भनेर बुझ्दैनौ किनकि तिमी त त्यहाँसम्म पुगेकै छैनौ बुझिरहेछ मैले भनेको यो पृथ्वी कसरी बनेको कसले छुट्याइदिने अर्थ किन छुट्टा भर्नु यहाँ धनी र गरेको देखेको छ स्वर्गको जान्छ यहाँ नर्ग छैन आत्मा मरेको यो जिन्दगी भनेको के हो दिमागमा प्रश्न छ हरेको आफ्नो बहाना अनेको पाइँदैन केही पनि चाहना गरेको चलिरहन्छ सुई घडीको खाली गिदीको बढीको बुझ्न सक्छौ तिमीले गहिरो कुरा यदि गहिराईमा डुबेर सोचे पो ध्यान दिएर खै त सोचेको सोचिरहेछ फेरि सोच के हो सोच भित्र डुबी सोच भित्र पुगे आफ्नै खोज खै त गरेको त्यही सोचहरू फेरि बोझ हुँदै लाग्ला सोचहरू मै डडेलो फेरि दोषहरू जति आफूलाई जति होस् गरे पनि लडेको ढोका सब बन्द छ जितको यहाँ गन्ध छ ताती यो कञ्चट सपना पञ्चट गाह्रो झन् झन्झट मरिन्छ अन्त त यो यो गर्दैमा यहाँ ऱ्याप गीत बन्छ त जहिले नि मन घुम्छ नबस समात समात नखस हातेर हुँदैन नडरौ नतर्स नगरौ निरन्तर छ नि सङ्घर्ष गाइस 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 चिरक दाइ त यहाँ स्टपै हुँदैन बा गाको गए गाको ए गाको हैन मैले रोक्नु पर्यो दाइ एकछिन बिस्तारै बिस्तारै यहाँ के भन्नु भयो यहाँ क्याचै गर्न सकेन यहाँ अब कतिलाई चाहिँ यसो लाग्ला कि होइन चिरक दाइको होइन सधैँ के हो एउटै पारा होइन होइन त्यस्तो भाउ तिमीहरूले अलिकति राम्ररी हेर म्युजिक अलिकति केही छ भने तिमीहरू बुझाऊ कि कसरी त्यो डिफ्रेन्ट बिटहरू छ होइन त्यसमा पनि दाइले कसरी फ्लोहरू होइन डिफ्रेन्ट डिफ्रेन्ट होइन त्यस्तो दिइरहेछन् क्या तिमीहरू हेटै गर्छौ भने त अब के छ हेटर्सहरूलाई त कामै छैन यिनीहरू पनि फ्यारे हुनु त होइन पुरै हेट गरेर होइन चिरक दाइको एउटै खालको मात्र बिजी गुन्छ यो बारेमा मात्रै कुरा छ बाबा राम्ररी सुन्न म्युजिक के भन्न खोजिरहनु भएको छ के मेसेज दिन खोजिरहनु भएको छ त्यो पनि बुझ्न कहिलेका यहाँ तर गाइस भिजुअल्स हेर्नु त बाबा खतरा है पुरै मसरुमै खाइदिएको थियो पुरै आँखा त ट्रेपी भइहाल्यो अब कति त्यो मिनिङ बुझेको बुझेन होइन अब त्यो तिमीलाई कति बुझाउनु भने कहिले काहीँ त आफै पनि बुझाऊ न तर बुढाले हेर्नु त गाइस ड्याङ कि ड्याङ होइन कसरी लाइफमा के हुन्छ होइन यसरी क्या रिलेट गर्न सकिन्छ क्या गाइस गाह्रो होइन लाइफमा के एक्सपिरियन्स भएको छ दाइले सर र होइन पुरै ट्र्याकमै राखिदिन्छन् क्या तिमीहरू कति लस्ट भएको छौ भने म जस्तै होइन पुरै अब के हराओ भने होइन यो गीत सुनाओ दिमागमा कुराहरू नराखो होइन अनि पुरै आनन्दले गराओ सबै कुरा हुन्छ क्या तिमीहरू चिन्तै नगराओ न मलाई पनि थाहा छ तिमीलाई कस्तो हुन्छ भनेर यो भएन त्यो भएन होइन जेलस गरेर चाहिँ यहाँ त्यहाँ त्यो केही नगर्ने दाइको यहाँ गीत सुन्ने होइन ट्रिपमा बस्ने आनन्दले हानी मात्रै केही नभने हानी के तिमीहरूको प्रब्लमहरू आयो कि बुझ्यो जिन्दगी धेरै नै हाँस उठ्दो सपना सबै त्यो सास्तो थियो अर्थ के नै छ र बाँच्नुको मेन पोइन्ट भने हाँस्नु हो जिन्दगी धेरै नै हाँस उठ्दो सपना सबै त्यो सास्नु थियो अर्थ के नै छ र बाँच्नुको मेन पोइन्ट भने हाँस्नु हो दर्शन ओ माइ गॉड सबैजना केटाहरूले दरेको है केटा चिने केटाहरू सबै रहेछन् ल हाँस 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 त्यति गराओ कि तिमीहरू केही नगराओ हाँस्ने मात्रै अब यो गीत सुनेपछि नहाँसेर हुन्छ ओहो हो चिरक दाइले लास्टै खतरा गीत निकाले ल जस्तो बिटमा भने दाइले कसरी फ्लोहरू स्विच अफ गरिदिएर होइन एक ठाउँमा त गएको गयो भने यार अब चाहिँ रोकिन्छन् कि अब चाहिँ रोकिन्छन् कि होइन रोकिने त केही सुझाएरै छैन ल गएको गए गएको गए बाँसमाथि बाँसमाथि बाँसमा त हानेछन् कि त्यो चाहिँ होइन पुरै माइन्डमा कसरी दिमागमा होइन कुराहरू आइरहेको छ नि होइन त्यही नै सर दाइले राख्नु भयो होला कि आक्वा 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 कहिले काहीँ डिस्टर्ब नै गर्नु पऱ्यो नि हो दिमागमा पनि होइन तिमीहरू कुरा खेला खेला गर्नुहुन्न कि कहिले काहीँ होइन आनन्दले बसेर होइन हाँस्ने कि होइन धेरै नै तिमीहरूको दिमाग चल्या चले गऱ्यो कति मेसेज छ मेसेज लाइफ लेसनै छ कि यहाँ पुरै तिमीहरू गएर सुनाओ त्यहाँ म ओरिजिनल भिडियोको लिङ्क रिसिभमा राखिदिन्छु डरो सपोर्ट गर्ने है दाइलाई अनि काहीँ झन् तल कमेन्टमा गएर होइन तपाईँहरूको फेभरेट मोमेन्ट के हो लेख्ने हाल्नु त यो म्युजिक भिडियोबाट मेरो त जब दाइ दुईजना डबल पार त्यहाँ पुरै आफू एक अर्कालाई कुरा गरिरहेको थियो नि होइन पुरै माइन्डमा पनि होइन एक आफैसँग कुरा गरेर जस्तो लाग्यो मलाई त्यो चाहिँ मेरो फेभरेट पार्ट ल अनि गीत त होइन गाइस भर सुनेर होला यही नै होइन सबभन्दा खतरा गीत लैजियो हाम्रो चिरक दाइ
गाई बाट मेरो त फेभरेट 2020 मा दाइले एउटा गीत हाल्नुभएको थियो यही बवाल लाग्यो मलाई ल ल अब म चाहिँ गए गाइज हैन अब सुत्न नि पर्छ तबहरु पनि सुत्नु सुत्नु भएको छैन भने उठ्नु भएको छैन उठ्नु हैन जे जे गर्नु भएको छ त्यो त गर्नु हैन तर लास्टमा चाहिँ हैन हाँस्न नबिर्सिनु टक्क हाँस्ने मजाले जीवनमा लाग्यो मेन प्वाइन्टै हैन हाँस्ने हो के ल तपाईलाई भिडियो मन पर्यो भने लाइक ठोक्नु नभिर्सिनु हैन तल ड्याङ्की ड्याङ ठोकी हाल्नुस् अनि त्यसपछि सब्स्क्राइब गर्नुस् हैन अनि घण्टी बजाउनु त्यहाँ ल म नयाँ भिडियो लिएर आइहाल्छु होइन कुर्दै गर्नु यो मजाले हेर्नु सेयर गर्नुहोस् दाईको नि म्युजिक भिडियो पुरै गएर हेर्नुहोस् होइन लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु सपोर्ट गर्नु हाम्रो आर्टिस्टहरूलाई सपोर्ट गर्नु पनि यस्तो खतरा खतरा म्युजिकलाई सपोर्ट गर्नु परेन ल म गएँ है त तपाईँलाई म भोलि भेट्छु अब आउँछु टुडे पिस जे नेपाल नयाँ नयाँ भिडियो आएको आएछ कुरेर बस्नु है कस्तो छैन आत्मा मरेको यो जिन्दगी भनेको के हो दिमागमा प्रश्न छ हरेको आफ्नो